नमस्कार दर्शक वृन्द तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौ र अहिले सम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गर्दिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दाखेरि सिनियर टिमले लगातार राम्रो प्रदर्शन गर्दै गइरहेको र एसिया कप पनि नेपाली क्रिकेट टिमले खेलिसकेको छ त्यसै अनुरूप अब अन्डर 19 का युवा खेलाडीहरुले पनि एसिया कप खेल्न पाउने भएका छन् र एकपटक फेरि टेस्ट नेसन राष्ट्रहरुसँग कम्पिटिसन गर्न लागिरहेका छन् नेपाली युवा खेलाडीहरूले र अन्डर 19 का खेलाडीहरूले दमदार प्रदर्शन गर्दै जापानलाई पराजित गर्दै एसिया कपमा छनोट हुन पनि सफल भएका छन् सर्वप्रथम त नेपाली खेलाडीहरूलाई हार्दिक बधाई हामी व्यक्त गर्न चाहन्छौँ एसिया कपमा छनोट हुन सफल भएकोमा एकपटक फेरि आफ्नो खेल प्रतिभा सबै कुरा देखाउने समय आएको छ नेपाली अन्डर 19 टिमका युवा खेलाडीहरू युवा स्टारहरूलाई र भविष्यको स्टारहरूलाई पनि अब एउटा टेस्ट नेसन भारत पाकिस्तान जस्ता राष्ट्रहरूसँग क्रिकेटको महारथी राष्ट्रहरूसँग फेरि पनि एउटा प्रतियोगिता खेल्ने सुवर्ण अवसर प्राप्त भएको छ दर्शकवृन्द यसको बारेमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला नेपाली युवा स्टारहरूको लागि भिडियोलाई लाइक पनि गरिदिनु होला च्यानललाई सब्स्क्राइब गर्नु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ भन्न चाहन्छु राष्ट्रिय क्रिकेट टोलीले जापानलाई पराजित गर्दै एसिसी अन्डर 19 फोर्मे कप क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गर्न सफल भएको छ मलेसियामा भएको सेमी फाइनल खेलमा नेपालले जापानलाई डकवर्थ लुइस पद्धतिमा 144 रनले पराजित गर्दै फाइनलमा प्रवेश गर्न सफल भएको हो नेपाल फाइनलमा पुगेसँगै पाकिस्तानमा हुने अन्डर 19 एसिया कप क्रिकेट प्रतियोगिताको लागि पनि छनौट हुन सफल भएको छ नेपाल 25 ओभरमा 2 विकेट गुमाएर 140 रनको स्थितिमा रहँदा खेल वर्षाले प्रभावित भएको थियो भने लामो समयसम्म वर्षाले खेल प्रभावित भएपछि निर्धारित 50 ओभरको खेललाई छुट्याएर 22 ओभरमा झारिएको थियो जसमा जापानले 22 ओभरमा जितका लागि 187 रनको लक्ष्य पाएको थियो जब जापान 11.5 ओभरमा नै सबै विकेट गुमाउँदै 43 रन मात्रै बनाउन सक्यो जापानका तारो हिरासुक्काले 15 रन र किपमले 13 रन जोड्नु भएको अन्य खेलाडीले दोहोरो अङ्कमा समेत रन बनाउन सकेका थिएनन् नेपालका लागि हेमन्त धामी र दिपेश कडेलले फेरि पनि राम्रो प्रदर्शन गरे उनीहरू दुवैजनाले 3-3 विकेट लिन सफल भएका थिए भने सुभाष भण्डारी र सुभाष भण्डारीले 2 तथा आकाश चन्दले 1 विकेट हात पार्न सफल भएका थिए त्यसअघि पहिला ब्याटिङ गरेको नेपालले 25 ओभरमा 2 विकेट गुमाएर 140 रनको यो फल बनाएको थियो नेपालका लागि दीपक बोहराले 79 रन जोडे उनले 70 बलमा 10 चौका र 2 छक्काको मद्दतमा 79 रन बनाएका थिए भने त्यस्तै दीपक र आकाश त्रिपाठीले दोस्रो विकेटका लागि 93 रनको साझेदारी समेत गरेका थिए आकाश त्रिपाठीले 53 रन बनाए भने अर्जुन कुमार 10 तथा कप्तान देव खनालले 8 रन जोडेका थिए अब नेपालले यही कार्तिक 7 गते हुने फाइनल खेलमा युएको सामना गर्नेछ उता अर्को सेमी फाइनल खेलमा भने युएले सिङ्गापुरलाई पराजित गर्दै फाइनल पुग्न सफल भएको दर्शक महानुभावहरू र अब नेपाल र युए बीचको भिडन्त फेरि हुनेछ सेमी फाइनलमा पुगिसकेका टिमहरू झन् अन्डर 19 एसिया कपमा छनौट भइसकेका छन् यसको लागि नेपाली टिमलाई हार्दिक बधाई छ फाइनल अब नेपाल क्रिकेट टिमले जित्नुपर्छ एसिसी अन्डर 19 फुटबल कपको फाइनल नेपालले जित्नेछ भन्नेमा धेरैजना आशावादी पनि रहेका छन् र त्यो अनुरूपको प्रदर्शन नेपाली युवा खेलाडीहरूले पनि गरिरहेका छन् एसिया कपमा त छनौट भइसकेका नै छन् र दर्शक महानुभावहरू यहाँबाट 3 टिम एसिया कपको लागि क्वालिफाई गर्नेछन् एउटा नेपाल एउटा चाहिँ युए र अर्को एउटा टिमको चाहिँ डिसाइड हुन बाँकी रहेको छ यी 3 टिमले चाहिँ क्वालिफाई हुनेछन् एसिया कपको लागि र दर्शक महानुभावहरू नेपाली युवा स्टारहरूलाई तपाईँले शुभकामना दिनुहोला हौसला बढाइदिनुहोला फेरि एकपटक युवा स्टारहरूले पनि इन्डिया पाकिस्तान जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग एसिया कपमा खेलेको फेरि पनि हामी देख्न पाउनेछौँ ठुलो पर्दामा र त्यसले एउटा छुट्टै खालको मनोबल नेपाली खेलाडीहरूलाई बढाउनेछ र एउटा छुट्टै खालको त्यो लेभलमा खेल्न पाउनु नेपाली खेलाडीहरूको लागि एउटा सौभाग्य र एउटा ठुलो अवसर पनि हो यस अवसरलाई चाहिँ ग्र्याप गर्नेछन् नेपाली खेलाडीहरूले कहीँ जान दिने छैनन् र त्यहाँ पनि राम्रो प्रदर्शन गरेर टेस्ट नेसन राष्ट्रहरूलाई पनि हराउन सक्ने एउटा क्षमता राख्नेछन् र हराउन पनि सक्नेछन् भन्दै शुभकामना बेस्ट अफ लक टिम नेपाल भनेर चाहिँ हामी शुभकामना दिन चाहन्छौँ र दर्शक पनि तपाईँले पनि शुभकामना दिनुहोला नेपाली क्रिकेट टिमलाई बेस्ट अफ लक लेख्नुहोला र युवा स्टारहरूले गरेको प्रदर्शन तपाईँलाई कस्तो लागिरहेको छ र विशेष गरेर दिपेश कडेल आकाश त्रिपाठी अर्जुन कुमार दीपक बोहरा लगायतका खेलाडीहरूले राम्रो प्रदर्शन गरिरहेका छन् उनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ र अन्डर 19 टिमको भविष्यको स्टार चाहिँ तपाईँले कुन कुन खेलाडीहरूलाई मान्नुहुन्छ सो बारेमा पनि तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला अहिले भने हामी सबैलाई बिदा दिनुहोस् अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ बाई बाई